यो भिडियो एकदमै एकदमै तपाईँहरूको लागि नयाँ पनि हुनसक्छ, तपाईँहरूलाई थाहा नभएको चिज पनि हुनसक्छ। यो चाहिँ जन्मौटे यसको लक्षण चाहिँ हेर्दाखेरि यो चाहिँ सबै कुराहरू पाठी नै छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै एकदम पाठी जस्तै छ, तर यो वास्तवमा चाहिँ यो पाठी चाहिँ छैन। यसको गुणहरू जुन अगाडिपट्टि टाउको तपाईँहरूले देख्न सक्नुहुन्छ, टाउको पुरै यो बोकाको जस्तो चाहिँ देखिन्छ, र विशेष गरी यसले चाहिँ जति पनि गुणहरू देखाउँछ यो गुणहरू पुरै मेलको जस्तो, यो मेल यानि कि जुन हजुरहरूले बोका भनेर भन्नुहुन्छ त्यो बोकाको चाहिँ पुरै गुणहरू बोकाको छ, तर यसको जुन अर्ग्यान्सहरू छ त्यो अर्ग्यान्सहरू चाहिँ फिमेलको छ। र त्यही भएर यस्ता कुराहरू पनि किसानहरूलाई चाहिँ थाहा हुनुपर्छ। यो नेचुरल्ली रूपमा चाहिँ यो लगभग हामीले जुन पहाडी भाषामा चाहिँ खसी भनेर भन्ने गर्छौँ, यो खसी चाहिँ खसी भएको चाहिँ छ यो नेचुरल्ली। र यस्तो खाले बाख्राहरू विशेष गरी पालेर ब्याउला भन्ने पनि त्यो हुँदैन। यिनीहरूले जस्तो भर्खरै तपाईँहरूले देख्नुभयो अलिकति लहेट्ने खालको गुँडहरू यहाँनिर हजुरहरूले चाहिँ यसमा पाउन सक्नुहुन्छ। र जहिले पनि बाख्राहरू किन्दाखेरि, सानो खाले पाठीहरू किन्दाखेरि हजुरहरूले यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ, उनीहरूको एपियरेन्स यानि कि हेर्दाखेरि उनीहरू पाठी जस्तो छ कि छैन, हेर्दाखेरि उनीहरूमा चाहिँ पुरै पाठीको गुण छ कि छैन त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। जस्तो किनेर लैसकेपछि किसानहरूले महँगो हालेर लैसकेपछि अलिकति यिनीहरूमा चाहिँ त्यस्तो खाले गुण आयो भने यिनीहरूलाई लास्टमा दिने भनेको मिट पर्पोजको लागि हो। त्यही भएर यो कुरा चाहिँ हजुरहरूलाई बुझ्न जरुरी छ। यसको एपियरेन्स तपाईँहरूले हेर्न सक्नुहुन्छ, पुरै मेलको एपियरेन्स यानि कि बोकाको एपियरेन्स छ, र विशेष गरी यसले लखेट्ने जस्तो गुणहरू व्यायामहरू पनि गरिरहेको हुन्छ। र यसरी चाहिँ हजुरहरूको लागि चाहिँ मैले आज यो सायद किसान धेरैजसो किसानहरूलाई चाहिँ थाहा नहुनसक्छ भनेर र यो कुरा चाहिँ देखाउन खोजिरहेको छु। यसको पुच्छर पनि हेर्नु, जस्तो पाठीको पुच्छर विशेष गरी यस्तो खाले हुन्छ भने यिनीहरूको चाहिँ पुच्छर पनि पुरै एकदम पाठाको जस्तो माथिपट्टि उठेको यस्तो पनि देखिन्छ। र विशेष गरी यो चल्न खोज्ने र मान्छेमाथि जुन आयो भने यिनीहरू चाहिँ पुरै बोकाको जस्तो गुण चाहिँ देखाउने गर्छ, र यो कुराहरूबाट पनि हजुरहरू चाहिँ बुझ्न जरुरी छ है त। ए देख्न सक्नुहुन्छ हजुरहरूले, ए बोकाको जस्तो गुण भर्खरै हजुरहरूलाई देखाइरहेको छु मैले यहीँनिर। यो चाहिँ हुनलाई पाठी हो तर पनि यो यहाँ पुरै यसको गुण हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। है माथि चढ्न खोजे जस्तो गर्ने त्यस्तो खाले गुणहरू चाहिँ यसमा देखिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। र यसरी चाहिँ यी कुराहरूमा चाहिँ ए ल हेर्नु, ए हुनलाई पाठी हो तर यस्तो खाले बिहेभ चाहिँ गर्छ ए। र त्यही भएर यो कुराहरूबाट पनि हजुरहरू ख्याल गर्नुपर्ने हुन्छ है त। बाख्रा पालनमा पाठी भनेर पाल्ने तर लास्टमा चाहिँ खसी नेचुरल्ली खसी भइदिएको जुन अवस्था हुन्छ त्यसले गर्दा किसानहरूलाई अलिकति घाटा पनि पर्न सक्छ। यहाँनिर देख्न सक्नुहुन्छ यी पुरै बोका जस्तो छ, तर जुन यसको चाहिँ अर्ग्यान्स छ यो अर्ग्यान्स अलिकति बिग्रेको जस्तो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। र यसको जुन थुन छ थुन पनि पुरै माथिपट्टि टाँसिएको छ। र यसरी चाहिँ हेर्दाखेरि चाहिँ पाठी छ सबै कुरा, तर यसको जुन चाहिँ बिहेभ छ सबै छ यो सबै बोकाको जस्तो चाहिँ देखिन्छ। र यसरी चाहिँ नेचुरल्ली हजुरहरूले खसी भनेर भन्न मिल्छ यसलाई। र यसरी चाहिँ किसानहरूलाई मैले यो कुरा चाहिँ हजुरहरूलाई चाहिँ नयाँ दिएको छु है त।